कतिले हर्क साम्पाङसँग पनि तुलना गर्न थालेको छ। मेरो त मैले त उहाँलाई एउटा अहिलेको नयाँ हामीले सिक्ने भनेको त नयाँ इमर्जिङ लिडरहरूबाट कहाँ अब अरू विदेशी लिडरबाट सिक्ने त म त उहाँ त मेरो प्रेरणाको स्रोत हो। नसिक्नु पर्ने लिडर छ कि सिक्ने उद्घाटनमा उहाँहरूलाई गराउने उहाँहरूले बाटो देखाउनु भएको छ। हर्कजीको विषयमा म पछि कुराकानी गरौँला। जहाँसम्म बालन शाहजीको सवाल छ, बालन शाहजीले काठमाडौँमा अशान्ति मचाएर परिवारमा को हुनुहुन्छ नि बुढा बिरामी हुनुहुन्छ सानो बच्चा हात पनि भाँचिएको छ। अनि उहाँलाई फेरि एन्टी इन्डियन हुने इस्यु आयो भने उहाँले छोड्नुहुन्न। जब एमसिसीको कुरा चल्छ, जब एसपिपी अनि सुतुरमुर्गले टाउको बालुवामा लुकाए जस्तो उहाँ कहाँ अलप हुनुहुन्छ तपाईँलाई थाहा छ। त्यसकारण अर्को कुरो के छ भने यो कुनै एलिगेसन होइन, समयले पुष्टि गर्नेछ। उहाँले एउटा पार्टी खोल्नु भएको छ जसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यहाँ नेपाल पनि छैन, याद गर्नुहोला। अमेरिकामा 2009 ठ्याक्कै मङ्सिर महिना पारेर एउटा पार्टी गठन गरिएको थियो 2009 मङ्सिरमै होइन डिसेम्बरमा, यस। त्यो पार्टीको नाम थियो नेसनल फ्रिडम पार्टी अमेरिका। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह माथिको घन्टी हजुर यो सेम मिलेको छ भन्नु सेम। अनि तल अमेरिकन त्यो फ्रिडम पार्टी अमेरिकन स्वतन्त्र पार्टी नेसनल फ्रिडम पार्टी नामै एउटै छ। भनेको मतलब के हो भने यो ब्रान्ड हो, यो फ्रेन्चाइज हो, यो अमेरिकन ब्रान्डको पार्टी पुण्यजी। त्यो त बहुराष्ट्रिय कम्पनीको उत्पादन हो र त्यसको कपी राइट्सदेखि सबै कुरोहरू युगोस्लाभिया जो कुनै बेला सोभदान मिलोसोभिचले नेतृत्व गर्थे, पूर्व वामपन्थी देश, त्यो देशलाई नक्साभरै गायब गरियो, त्यो देशै टुक्राएर समाप्त गरियो। त्यतिखेर युगोस्लाभियामा अमेरिकाले प्रायोजन गरेको बहुराष्ट्रिय सेनाले हमला गर्दाखेरि यसपालि सारा खर्चहरू क्रिस्चियन सोसाइटीबाट, ओपन सोसाइटीबाट र जर्ज सोरेजको आइएनजिओबाट रविजीहरूलाई यति धेरै बजेट आयो, यति धेरै अनुदान आयो, तपाईँ यु कान्ट इमेजिन के। रवि लामिछाने बाबे क्रिस्चियन एन्टी कम्युनिस्ट र रविको म्यान पावर कनेक्सन शीर्षक अन्तर्गत केही सूचनाहरू प्रभावित गरेका छन्। त्यो पाठक पत्रमा उनले लेखेका छन्, भोलि यो हुँदाहुँदै यहाँनिर भारतीय जनता पार्टी नेपाल शाखा खोल्यो भने तपाईँ के गर्नुहुन्छ? नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो एमालेका युवा नेता पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद खबर नेपाल टिभीलाई, व्यक्तिगत रूपमा एचबिजीप्रति हार्दिक आभारी छु। पुण्यजी फेरि पनि रवि लामिछानेको चर्चा चलिरहेको छ। यतिखेर रवि लामिछाने चितवनमा हर्क साम्पाङ र बालेन शाहको पाथमा हिँडेर चाहिँ अहिले विकास गरिरहेको छ, अहिले आफै फिल्डमा खटिरहेको छ। अब चितवनका जनताहरूलाई चाहिँ पानी खुवाउनु पऱ्यो भनेर चाहिँ अहिले जुगेडी लगायतका चाहिँ भेगहरूमा उहाँ गएर चाहिँ पानीको मुहानहरू हेरिरहेको अवस्था छ। उहाँ चाहिँ अहिले एकदमै कामको रफ्तारमा अगाडि बढिरहेको अवस्थामा तपाईँहरू यहाँ बसेर चाहिँ रवि लामिछानेको आलोचना गरिराखेको हामीले देख्यौँ। कति पानी चाहियो कतिले हर्क साम्पाङसँग पनि तुलना गर्न थालेको छ उहाँको? मैले त उहाँलाई एउटा अहिलेको नयाँ हामीले सिक्ने भनेको त नयाँ इमर्जिङ लिडरहरूबाट कहाँ अब अरू विदेशी लिडरबाट सिक्ने त म त उहाँ त मेरो प्रेरणाको स्रोत हो। नसिक्नु पर्ने लिडर छ कि सिक्ने? उद्घाटनमा उहाँहरूलाई गराउने उहाँहरूले बाटो देखाउनु भएको छ। यसरी आलोचना गर्दाखेरि तपाईँलाई रवि लामिछानेको समर्थकहरूले त गाली गर्ने कुरा पनि आउँछ, त्यही कारणले किन यसरी चाहिँ रवि लामिछानेको तपाईँ खेदो खोजिनुभएको मान्छ? मेरो अगाडि यो बिचमा धर्म सङ्कट खडा हो,
म सस्तो लोकप्रियता हासिल गर्न लोकप्रिय झुट बोलौँ या यो मातृभूमिको दस धारा दूतको ऋण चुकाउनको निम्ति म साँचो बोलौँ, मैले दोस्रो अलोकप्रिय र जोखिमपूर्ण बाटो रोजेँ, यानि कि गाली खाएर पनि अनि तालीको परवाह नगरिकन नेपाल आमाको रक्षार्थ मैले लड्नुपर्छ, भिड्नुपर्छ र त्यो अन्तर्गत अभिव्यक्ति दिनुपर्छ र कुनै पनि बोधवीर जेलेन्स्कीलाई ढिम्किने ठाउँ पनि दिनु हुँदैन भन्ने मान्यता मैले स्पष्ट रूपमा अख्तियार गरेँ। हर्कजीको विषयमा म पछि कुराकानी गरौँला। जहाँसम्म बालन शाहजीको सवाल छ, बालन शाहजीले काठमाडौँमा अशान्ति मचाएर परिवारमा को हुनुहुन्छ दिदी? सस्तो लोकप्रियताको आडमा फेरि अमेरिकन स्टाब्लिसमेन्टसँग दूतावाससँग उहाँ युएस एम्बेसी युथ काउन्सिलको मेम्बर हुनुको हैसियतले उहाँको एसोसिएसनको रहस्यमय पाटो गगन थापासँग उहाँको कनेक्सनको विषयमा पछि चर्चा गरौँला। अलिकति हर्क साम्पाङ होइन कि एक हिसाबले भन्नुपर्दा बालेन शाह पथमा छिटोभन्दा छिटो तेज रफ्तारमा रवि लामिछानेजी अगाडि बढ्नुभएको छ। अब जहाँसम्म यो राजनीतिक कलाकारिता र स्टन्टको कुरा हो, मैले तपाईँलाई भनिहालौँ, रविजी जमानाको एक हास्य कलाकार पनि हो, उहाँले हास्य रसको कार्यक्रम चलाउनुहुन्थ्यो, टक्क टुक्क कार्यक्रमको वान अफ दि प्रड्युसर हुनुहुन्थ्यो दीपक राज घिमिरेलाई, अहिले पनि तपाईँ सोध्न सक्नुहुन्छ डिनेस्टिसी दीपक राज घिमिरेलाई, र उहाँ कलाकारितामा माहिर हुनुहुन्छ र पोलिटिकल आर्टिस्टको हैसियतले पोलिटिकल एक्टरको हैसियतले जनतालाई कसरी हिप्नोटाइज गर्ने, कसरी मन्त्रमुग्ध बनाउने, भावना कसरी भड्काउने भन्ने विषयमा उहाँलाई महारत छ। थपमा उहाँले विदेशबाट तालिम पनि हासिल गर्नुभएको होला नेपाल फर्किँदा। त मैले एउटा कुरा के भन्छु भने चितवनमा अहिले श्रमदान नामक नेपाली कथानक चलचित्र सुटिङ हुँदैछ, तपाईँलाई यो सुन्दा अचम्म लाग्छ। ए श्रमदान? त्यो श्रमदान भन्ने फिल्म कस्तो छ भने उही पुरानो 60 को दशकमा 70 को दशकको प्रारम्भतिर राजेश हमाल जुल्फी हल्लाउँदै बाबु साहेब बनेर एकदम तयारीका साथ एकदम चिल्लो चाप्लो बुट लगाएर जसरी उहाँ हलो जोत्नुहुन्थ्यो अथवा श्रम गरेको तपाईँ देख्न सक्नुहुन्थ्यो, त्यसै गरी अहिले एकदम सहरी बाबु टाइपको रवि लामिछानेजी जसको हातमा कहिले पनि ठेला उठेको छैन र तपाईँ योभन्दा अगाडि उहाँको कुनै पनि श्रमदान गरेको भिडियो हेर्न सक्नुहुन्न र अचानक उहाँलाई कुन बोधिसत्व प्राप्त हो, कुन किसिमको प्रेरणाले घचघचायो? मेरो विचारमा उहाँले राष्ट्रियताको बारेमा जसरी नागरिकताको सवालमा उहाँमाथि गम्भीर किसिमको एउटा अभियोग लागेको छ त्यसमा पर्दा हाल्न र सम्भावित रूपमा उहाँलाई भोलि कानुनी कारवाही हो भने त्यस विरुद्ध प्रोटेस्ट गर्न जनमत उहाँले भड्काइरहनु भएको छ र इमोसनली पिपुलसँग इमोसनली ब्ल्याकमेलिङ गरिरहनु भएको छ। उहाँले अमेरिकन ब्रान्डको पार्टी खडा गरेर हाम्रो श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमिट केपी शर्मा ओलीज्यूको भाषामा भन्नुपर्दाखेरि पहिला त्यो बेलुन जस्तो थियो, अहिले पुटुस्स देखिएको छ, यो हावा कसले भर्यो भन्ने विषय एउटा ओपन सेक्रेट खुल्ला रहस्य जस्तो हो। र मैले यहाँनिर तपाईँलाई के भन्नु छ भने रवि लामिछानेजी ट्याक्क क्यामेरा खोलेपछि एक्सन कट 1 2 3 भनिसकेपछि अनि उहाँले के गर्नुहुन्छ, झाडी फाँड्नुहुन्छ अनि मान्छेहरू पर्र ताली बजाउँछन्। तपाईँलाई एउटा कुरा भन्नु, डिपिआरके कोरिया डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किम जोङ उन श्रमदान गर्नुहुन्छ, हरेक हप्ता पसिना बगाएर यहाँ कुनै सहरी बाबुले ट्रेडमिलमा हिँड्नु सट्टा चितवन अथवा काठमाडौँको कुनै काठतिर गएर यसो इभिनिङ वाक मर्निङ वाक वा यसो श्रम गरे जस्तो नाटक गरेर भिडियो बनाए जस्तो होइन, उहाँ रियलमै श्रम गर्नुहुन्छ। तर त्यो यस अब प्रेसिडेन्ट सी पनि तर उहाँहरूको फुटेज हत्तपत्त उहाँहरूले सार्वजनिक गर्नुहुन्न किनभने उहाँहरू मिडिया लगेर त्यत्रो ठुलो प्रोपोगान्डा गर्नुहुन्न, मात्र त्यो डकुमेन्ट्रीको लागि आवश्यक पऱ्यो भने मेन्सन गर्नुहुन्छ, नत्र उहाँहरूले चाहनु हो भने त्यो भिडियो फुटेजहरू वर्ल्ड वाइड भाइरल बनाउन सक्नुहुन्छ, त्यो गर्नुहुन्न नि त उहाँहरूले। रियल्ली त्यस्ता फुटेजहरू आउँछ जबकि हप्तामा एक दिन कमसेकम अथवा दुई दिन उहाँ श्रमदान गर्न जानुहुन्छ, लेबर क्याम्पमा श्रमिकसँगै बस्नुहुन्छ, त्यस्तै खाना खानुहुन्छ, त्यो कुनै पब्लिसिटीको लागि होइन, त्यो एउटा यस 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 होइन प्रेसिडेन्ट सी पनि किम पनि अझ किम बढी फिडेल क्यास्ट्रो पनि जानुहुन्थ्यो, ह्युगो चावेज पनि जानुहुन्थ्यो, तर उहाँहरूले भिडियो खिचाएर बवाल मिडिया वा सोसियल मिडिया टेलिभिजनमा प्रचार गर्नुहुन्न। नम्बर एक, रवि लामिछानेजी साँच्चै श्रमजीवी हुनुहुन्थ्यो भने योभन्दा अगाडि पनि त उहाँले श्रम गर्न सक्नुहुन्थ्यो,
अथवा श्रमदान गर्न सक्नुहुन्थ्यो, काठमाडौँ वरिपरि पनि श्रम गर्ने ठाउँ थियो, उहाँले कहिले पनि श्रम गरेको तपाईँले देख्नु भएन, नम्बर एक। नम्बर दुई, उहाँले ती चिजहरूलाई आवश्यकभन्दा ज्यादा हाइलाइट गर्नुभएको छ र उहाँ श्रम गर्न श्रम अनुकूलको पोसाक लगाइरहनु भएको छैन। जस्तो किमको तपाईँले श्रम गरेको देख्नुभयो भने श्रम गर्न जाने पोसाकमा उहाँ जानुहुन्छ, सुटेड बुटेड भएर चट्ट अब मेकअप गरेर होइन अब दाह्रीमा कालो सालो दलेर चट्ट एउटा स्टन्ट गर्ने एउटा मोडलिङ गर्ने एङ्गल दिएर उहाँले श्रम गर्ने होइन। श्रम गर्नेहरूले क्यामेरा बिना पनि हातमा ठेला उठाएर श्रम गर्छन्। म पनि मेरो घर वरिपरि करेसा बारीमा कहिलेकाहीँ कुटो चलाउँछु, कोदालो चलाउँछु, त्यसलाई म टिकटकमा हाल्दिनँ, कहिलेकाहीँ रवरको लागि यसो कहिलेकाहीँ खिचिन्छ, त्यो बेग्लै कुरा हो। हामी पनि श्रम गर्छौँ तर त्यो श्रम देखाउँदैनौँ नि त, त्यो देखाउने भनेको देखावटी हो र त्यो पब्लिकलाई कुनै न कुनै उद्देश्यका साथ भड्काउनको लागि ती फुटेजहरू राखिन्छ। उहाँले चाउचाउ खाएको मकै खाएको दृश्यलाई महान रूपमा प्रस्तुत गरिएको छ। यो देशमा मकै होइन, एक दानु अन्न 24 घन्टामा एकचोटि खान नपाउने वर्ग छ नि त, चाउचाउ त त्यसको लागि पनि व्यङ्ग्य हो। त्यसकारण यो नाटक नौटङ्की, त्यो श्रमदान लगत्तै उहाँ 1,10,00,000 गाडी चढ्नुहुन्छ, एसीवाला रुममा जानुहुन्छ, त्यो भिडियो पनि हाल्नु नि, 1,10,00,000 गाडीमा चढेको होइन, टप पार्लरमा आएर कपाल बनाएको होइन, 5 स्टारमा गएर लन्च डिनर गरेको चाहिँ किन नहाल्या त। यस हिसाबले यो भावना भड्काउने गरी, जनता मूर्ख बनाउने गरी फन्टुस टाइपले खिचिएको एउटा सुटिङको भिडियो हो र मलाई जहाँसम्म लाग्छ यो हिन्दीको साउथको जुन नायक फिल्म जस्तो अथवा साउथको हिरो जस्तो उहाँले अभिनय गरिरहनु भएको छ र उहाँ त्यसको नायक हो। अब सायद क्लाइमेक्समा के हुनसक्छ भने उहाँ एउटा डाँडामा जानुहुनेछ, उही धर्मराज थापाको अहिले दुर्गेशले रिमिक्स बनाएको छ नि त्यो गीत, हह माले हह हह तारे हह हरियो डाँडामा थिए हलो जोत्ने साथी हहरे हह हह भन्दै हलो जोत्न बेर छैन। हेर्नुहोस् मान्छेलाई रमायो मनोरञ्जन एक प्रकारको फन्डा, के त्यो पोलिटिक्स हो? उहाँले के गर्नु पर्थ्यो भने यो होइन, उहाँले गर्नुपर्ने कामहरू धेरै छ। जस्तो फैज अहमद फैजको एउटा गजलको शेर छ, दुनियाँ में और भी कम है मोहब्बत के सिवाय, प्रेम मात्रै एउटा विषय होइन भाइ, गजलमा धेरै विषयहरू छ भने जस्तै अहिले एसपिपी पास गर्नको निम्ति यो ठगबन्धन अब लगभग बन्ने तय होला, केपी शर्मा ओलीजीको सरकार बन्यो भने त यी सब कुराहरू भुस भइहाले, पेन्डिङमा गइहाले, त्यही भएर उहाँको सरकार कुनै पनि हालतमा बन्न नदिने प्रपञ्च छ। नागरिकता विधेयक र एसपिपीलाई, यही एसपिपीलाई यही रूपमा अगाडि नबढाउन सक्छन् यिनीहरूले, स्टेट पार्टनरसिप प्रोग्राम भनेर यिनीहरूले गुप्त सम्झौता गर्न सक्छन्। त्यस विरुद्ध काठमाडौँ आएर देशव्यापी रूपमा राष्ट्रियताको सवालमा उहाँले जागरण लिनु पर्थ्यो, जनतालाई एजुकेट गर्नु पर्थ्यो। अब मान्छेलाई सानातिना खुद्रा मसिना कुरामा भुल्याइदिनु भयो के, राष्ट्रियताको मेजर इस्यु छायामा पर्यो अनि उहाँलाई फेरि एन्टी इन्डियन हुने इस्यु आयो भने उहाँले छोड्नुहुन्न। जब एमसिसीको कुरा चल्छ, जब एसपिपी, अनि सुतुरमुर्गले टाउको बालुवामा लुकाए जस्तो उहाँ कहाँ अलप हुनुहुन्छ तपाईँलाई थाहा छ। त्यसकारण अर्को कुरो के छ भने यो कुनै एलिगेसन होइन, समयले पुष्टि गर्नेछ। उहाँले एउटा पार्टी खोल्नु भएको छ जसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँ नेपाल पनि छैन याद गर्नुहोला। अमेरिकामा 2009 ठ्याक्कै मङ्सिर महिना पारेर एउटा पार्टी गठन गरिएको थियो, 2009 मङ्सिरमै डिसेम्बरमा, यस, त्यो पार्टीको नाम थियो नेसनल फ्रिडम पार्टी अमेरिका। घन्टी ठ्याक्कै उस्तै छ, अनि त्यसपछि तपाईँले अरू चिन्हहरू पनि देख्नुहुन्छ, देखाइदिऊ कि देखाउँदा राम्रो होला है, किनभने यो संयोग होइन। मैले निर्वाचन आयुक्तहरूसँग बुझ्दाखेरि उहाँहरूले मरिहत्य गरेर हामी यो चिन्ह दिन बाध्य भयौँ, जबकि यो चिन्ह पहिला अरूको थियो अरे, घन्टी मात्रै, त्यो अरू झन्डावाला किनारावाला त आफ्नो ठाउँमा छँदैछ होइन। मैले तपाईँलाई यो देखाउने अनुमति चाहन्छु, ल हेर्नुहोस् कस्तो छ यहाँ, यो मान्छेलाई बेवकुफ वा उल्लु बनाउने पनि तरिका हुन्छ कि, घन्टी चिन्ह तपाईँले यहाँ हेर्नुपर्छ, सेम टु सेम सकल अनुसारको नक्कल भने जस्तो, मैले तपाईँलाई देखाइदिइहालेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह माथिको घन्टी, हजुर यो सेम मिलेको छ भन्नु सेम, अनि तल अमेरिकन त्यो फ्रिडम पार्टी, अमेरिकन स्वतन्त्र पार्टी, नेसनल फ्रिडम पार्टी नामै एउटै छ। भनेको मतलब के हो भने यो ब्रान्ड हो, यो फ्रेन्चाइज हो,
यो अमेरिकन ब्रान्डको पार्टी, यो अमेरिकन फ्रेन्चाइज हो, अमेरिकन आइडल, इन्डियन आइडल, नेपाल आइडल भने जस्तै, अथवा बर्गरको फ्रेन्चाइज खोले जस्तै, अथवा कोका कोलाको बोटवास नेपाल या उत्पादन गर्यो भन्दैमा त्यो नेपालको उत्पादन हो र त्यो त पुण्यजी एडमिटेड त्यो त बहुराष्ट्रिय कम्पनीको उत्पादन हो र त्यसको कपी राइट्सदेखि सबै कुरोहरू उसैसँग हुन्छ भने जस्तै यसको माउ पार्टी हो अमेरिकामा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँको पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेसनल फ्रिडम पार्टी, र यहाँ आएर सेम टु सेम हुबहु चुनाव चिन्ह सहित त्यही पार्टी गठन गरिएको छ। यो कुनै संयोग होइन, यो पूर्व नियोजित सुनियोजित हो, म ठोकुवा गरेर भन्छु। नम्बर एक, यो किन गरियो रविजीलाई थाहा छ, ठ्याक्कै यो विवाद आउँछ, सबै चिज हुन्छ, तर अमेरिकनहरूले छोड्नेवाला छैनन्। त्यहाँ यसलाई फन्डिङ कसले गर्छ, जर्ज स्वारेस भन्नेले। ए जर्ज स्वारेस, हु इज जर्ज स्वारेस, तपाईँ गुगल गएर सर्च गर्नुहोस् अथवा तपाईँ रिसर्च गर्नुहोस्, धेरै कुराहरू त्यहाँ आउँछ, पाटो पछि खुल्छ। मैले आफूले रिसर्च गरे अनुसार जर्ज स्वारेस भन्ने मानिस युगोस्लाभिया, जो कुनै बेला सोभदान मियोसोभिजले नेतृत्व गर्थे, पूर्व वामपन्थी देश, त्यो देशलाई नक्साभरै गायब गरियो, त्यो देशै टुक्राएर समाप्त गरियो। त्यतिखेर युगोस्लाभियामा अमेरिकाले प्रायोजन गरेको बहुराष्ट्रिय सेनाले हमला गर्दाखेरि त्यसमा युगोस्लाभियालाई बदनाम गर्ने र त्यो देशलाई छिया छिया पार्न फन्डिङ गर्ने र त्यहाँ गलत एजुकेसन दिन पिपुल भड्काउनको निम्ति एउटा संस्था लागि परेको थियो, त्यो डेमोक्रेटिक डिफेन्सको नाउँमा, ओपन सोसाइटीको नाउँमा त्यो संस्थाको नेतृत्व जर्ज स्वारेजले गर्थे र त्यही संस्थाले फ्रिडम पार्टीलाई लगानी गर्छ, अमेरिकी फ्रिडम पार्टी। र यहाँ भनिन्छ यसपालि सारा खर्चहरू क्रिस्चियन सोसाइटीबाट, ओपन सोसाइटीबाट र जर्ज स्वारेजको आइएनजिओबाट रविजीहरूलाई यति धेरै बजेट आयो, यति धेरै अनुदान आयो, तपाईँ यु कान्ट इमेजिन के। र म एउटा पढिबाछी तपाईँलाई एउटा जनआस्था के अरे हाम्रो रामप्रकाश पुरीजी जो गम्भीर अध्येता हुनुहुन्छ, रिसर्च आर्टिकल लेख्नुहुन्छ, विद्वान हुनुहुन्छ, हजुर, उहाँले एउटा यहाँ रिसर्च गर्नुभएको छ, उहाँको पढेर सुनाइ, उहाँले के लेख्नु भएको छ भने आजको जनआस्थाको स्तम्भमा डाक्टर उपेन्द्र गौतमले पनि लामिछाने बारे, रवि लामिछाने बारे, क्रिस्चियन एन्टी कम्युनिस्ट र रविको म्यान पावर कनेक्सन शीर्षक अन्तर्गत केही सूचनाहरू प्रभावित गरेका छन्। त्यो पाठक पत्रमा उनले लेखेका छन् रविको कनेक्सन कम्युनिस्ट विरोधी अमेरिकाको ओपन सोसाइटीवाला जर्ज स्वारेजसँग छ, मैले अघि जसको नाम लिएको थिएँ। स्थानीय निर्वाचनमा ऱ्यापर बालेन शाहलाई ब्रान्डिङ गर्नेदेखि अहिले रविलाई ब्रान्डिङ गर्ने काम त्यहीँबाट भएको छ। हामीले रवि लामिछानेबारे विचार गर्दै थियौँ, अब बालेन शाहबारे पनि कुरा उठेको छ। हामीले निश्चित रूपमा त भन्न सक्दैनौँ, तर माथिको भनाइबाट यो प्रश्न पनि उठाउनको लागि ठाउँ छ कि बालेन शाह पनि त्यही कम्युनिस्ट विरोधी अमेरिकाको ओपन सोसाइटीबाट ब्रान्डिङ गरिएका हुन्। इसाईहरूले घन्टीमा भोट हाल्न प्रचार गरेको त्यो कार्यमा पत्राचार गरेर र सर्कुलर जारी गरेर पहाडमा काङ्ग्रेस र माओवादीलाई पर्ने भोट सोलोगो सबै घन्टीलाई हालिएको कुरो खुल्ला रहस्य जस्तो छ। अब यो यही र यसमा अर्को के कुरा उल्लेख गरिएको छ भने यो डिडी ओभरसिजको सञ्चालक देवेन्द्र बजगाई जो अहिले समानुपातिक सूचीमा हुनुहुन्छ, मेन पावर वाला, उहाँ अमेरिकाको खास मान्छे। अझ तपाईँलाई एउटा कुरो म भनिदिन्छु, अरणीको पाण्डे भन्ने नाम सुन्नुभएको छ, अस्ति टिकाराम भट्टराईजीसँग उहाँले अप्ठ्यारो गरी नेपाली बोल्नुभएको थियो, किन होला थाहा छ, उहाँ धेरै लामो समय अमेरिका बस्नुभयो, मैले बुझेसम्म उहाँको मदर फिलिपिनो, फिलिपिन्समा त तपाईँलाई थाहा छ त्यहाँ बाई बर्थ धेरै मान्छेहरू क्रिस्चियन छन्, उहाँको क्रिस्चियन फिलिपिनो उहाँको आमा र उहाँको बुवा नेपाली हुनाले उहाँले पाण्डे थर लेख्नुभयो, र उहाँको लगभग सिटिजनसिपको स्टाटस भनेको रविजीको जस्तै छ, अझ उहाँले त छोड्नु भएको छ कि छैन त्यो थाहा छैन, र उहाँ युलियन्स स्कुलको सञ्चालक हुनुहुन्थ्यो, युलियन्स स्कुलसँग याद गर्नुहोला स्वर्णिम वागले, जसको नागरिकताको विषयमा अहिले पनि तपाईँ प्रश्न उठाउन सक्नुहुन्छ, विद्वान मानिएको र रविजीले उहाँलाई नै उठाएर जिताउनु खोज्नु भएको थियो, फेरि गजबको कुरो, उहाँ भनेको फेरि गगनको जिग्री स्वर्णिम वागले, र स्वर्णिमसँग पनि अनन्य सम्बन्ध, डाक्टर आरज देउवासँग पनि अनन्य सम्बन्ध भएको अरणीको पाण्डे, जसलाई अहिले त्यहाँभित्रको सेकेन्ड मेन मानिएको छ र मेन फाइनान्सर, त्यसको ब्याकबोन, जति पनि विदेशीहरूबाट एड अनुदान रविजीले आउँछ त्यो अरणीको पाण्डे थ्रुबाट आउँछ भनिन्छ, र उहाँ क्रिस्चियनिटीसँग आन्द्रा जोडिएको मान्छे हो, यो ओपन सेक्रेट हो, र उहाँ एउटा अचम्मको कुरा के छ भने युलियन्स स्कुल जस्तो एउटा चेन खडा गरेको अरबपति स्कुलको 50% साझेदार
अरणिको पाण्डे आवाज उनले चाहेको भए काङ्ग्रेसको समानुपातिक सांसद बन्न सक्थे, प्रत्यक्ष बन्न सक्थे, त्यो बाटो नरोजेर रविको पार्टी किन रोजे? यो रहस्य भएको कुरा छ। एउटा क्रिस्चियन सोसाइटीको मानिस जो अरबपति छ, रहस्यमय छ, फिलिपिनो क्रिस्चियन आमाको छोरो हो र जसको नागरिकताको बारे काफी हदसम्म प्रश्न उठेको छ, ऊ रविको पार्टीको सेकेन्ड म्यान जस्तो छन्। हेर्दा मुकुलजी देखिए पनि उनी नै हर्ताकर्ता धर्ता हुन् भनिन्छ। एक दोस्रो मैले तपाईँलाई के भन्छु भने भोलि यो हुँदाहुँदै यहाँनिर भारतीय जनता पार्टी नेपाल शाखा खोल्यो भने तपाईँ के गर्नुहुन्छ? सकियो भोलि यो देशमा लेबर पार्टी भनेर बेलायतकै कपी गरेर अर्को पार्टी खोलिदेवा, पर्सि रिपब्लिकन खोलिदेवा, नि पर्सि डेमोक्रेट खोलिदेवा, अब के गर्नुहुन्छ तपाईँ? त्यही भएर यो कुनै सांस्कृतिक कार्यक्रम गर्न, हुन त हेर्नुहोस् चीन कोरिया जस्तो देशमा यो फ्रेन्चाइज पनि चल्दैन, यसले सांस्कृतिक अतिक्रमण हुन्छ भनेर, तर हामी कहाँ अलिकति ओपन छ, हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, एनआरकी धेरै छ। सांस्कृतिक कार्यक्रमको फ्रेन्चाइज त गर्न अप्ठ्यारो पर्ने ठाउँमा पार्टीकै फ्रेन्चाइज, त्यसैको शाखा एमनेस्टी इन्टरनेसनल नेपाल भने जस्तो के हेडक्वार्टर छ अमेरिकामा, अनि यहाँ त्यो च्याप्टर खोल्छ, त्यो त एनजिओ भयो भने कि त उहाँले एनजिओ खोल्नु पर्यो, होइन भने म उहाँले आर्थिक पारदर्शिता र नेताहरूको सम्पत्ति बढेको बढै छ भनेर धारा प्रवाह रूपमा पण्डित नारायण प्रसाद पोखरेलले जस्तै घोकेको कुरा बोलिरहनु भएको छ। उहाँले के भन्नुभयो? प्रचण्डको सम्पत्ति बढ्यो, शेरबहादुरको बढ्यो, फलाना तिलाना ढिस्कानाको सम्पत्ति बढेको बढै छ, जनताको सम्पत्ति बढेको छैन भन्नु। ए रविजी, कुनै समय तपाईँ रामकृष्ण ढकालले सिफारिस गरेको क्यासेट कम्पनीमा 5,000 तलब खानुहुन्थ्यो अनि तपाईँलाई एफएमले तलबै नदिने गरी 3,000 रुपियाँ दिएर राखेको थियो, आज तपाईँसँग 25 करोडभन्दा बढीको प्रपर्टी कहाँबाट देखिन्छ? जब कि तपाईँको ग्यालेक्सी 4Kमा समेत तपाईँको 17 करोडभन्दा बढी सेयर छ तपाईँको अझै पनि, यस, अनि सुविधा सम्पन्न करोडौँको गाडी छ। मैले तपाईँलाई अघि नै भने, तपाईँलाई अघि भन्दै थिएँ, उहाँहरू के गर्नुहुन्छ भने सुटिङ सक्नुहुन्छ, आरामसँग आउनुहुन्छ, 3-star वा 5-star होटलमा जानुहुन्छ, सनबाथ लिनुहुन्छ, अनि स्विमिङ गर्नुहुन्छ, सोफिस्टिकेटेड लाइफ। त्यो हिडन क्यामेराले त्यो खिचेर ल्याइदिउँ त के हुन्छ? र त्यो दृश्य खिच्न दिउँ न, यो सब सुटिङ हो, यो सब नक्कली कुरा हो। शाहरुख खानले ठेला चलाए जस्तै हो कि फिल्मको दृश्यमा, ब्राड पिट पनि मजदुर भएको देख्नुहुन्छ नि तपाईँले, तर उसको घरमा हेलिप्याड छ, तपाईँलाई थाहा छ। ल, रवि लामिछानेजीको सोफिस्टिकेटेड बङ्गलाको एकचोटि तपाईँहरू तस्विर लिनु त, उहाँ चढ्ने गाडीको तस्विर लिनु त दिनुहुन्छ उहाँले? हो, यो नक्कली कुरा गर्नु भएन, उहाँ उठजोगी फड्का छाला जता जाला उतै खाला टाइपको मान्छे होइन। एक दोस्रो कुरो मैले उहाँलाई के भन्दैछु भने, रास्कोट हस्पिटल मैले बनाएँ भन्नुहुन्छ, रविजी तपाईँ त्यसको चेयरम्यान पनि होइन, सिइओ पनि होइन, अनि तपाईँ त्यसको सञ्चालक समितिको अध्यक्ष पनि होइन, कुन हैसियतले तपाईँले बनाउनु भयो? जब कि मैले बुझेको कुरा के भने, राजकोट हस्पिटल बनाउनको निम्ति तपाईँ र तपाईँको विदेशमा पैसा उठाउने मान्छेहरूले करिब करिब 15-20 करोड उठाउनु भयो र तपाईँले 7-8 करोड बाहेक अरू पैसा दिनु। यो फेरि फेरि चर्चा फेरि हामी पछि गरौँला। यो गगन थापासँग उहाँको के चाहिँ रवि लामिछाने गगन थापाको अपवित्र साँठगाँठ कसले बनाइदियो? यो रवि गगन कनेक्सनको भित्री पाटो तपाईँ खुवाउनुहोस्। पुनः एउटा कुरा गरौँ है त, यो पहिला यसरी नै जब जनताहरू फ्रस्ट्रेट भएर, यी बुढा नेताहरूबाट चाहिँ फ्रस्ट्रेट भएर, पुरानो पार्टीहरूबाट फ्रस्ट्रेट भएर नयाँ पार्टी आएको थियो विवेकशील भनेर, विवेकशील साझा भयो, फेरि पछि रविन्द्र मिश्रको साझा पार्टी भयो, रविन्द्र मिश्रको कनेक्सन पनि गगन थापासँग एकदमै थियो, दोस्ती भने जस्तो। अहिले पनि फेरि के, उहाँ चाहिँ गगन थापाको दोस्ती यता रवि लामिछाने फेरि बढायो हो? एकदम होइन, यो रवि लामिछाने, गगन थापा, बालेन शाह, जति पनि तपाईँले पोलिटिकल सेलिब्रिटीहरू देख्नुहुन्छ, अलमोस्ट चाहे स्वर्णिम वाग्ले, चाहे विश्वप्रकाश, चाहे प्रदीप पौडेल, यी सबैलाई इन्डो वेस्ट नेक्सेसले चलाउँछ। यी कहीँ न कहीँ यिनीहरू हुनसक्छ एउटै कोठामा भेटिँदैनन्, एउटै ठाउँमा भेटिँदैनन्। त्यही भएर मैले एउटा स्लोगान बनाएको छु, पहाडमा पिके तराईमा सिके, यो देशका ठुला नेता कसरी बिके को याद गर्नु होला। पिके भनेको पुष्पकमल, सिके भनेको सिके राउत हो। अहिले सिके राउतलाई पनि यहाँ पहाडमा रविदेखि छविसम्म भन्छु, छवि भने छविलाल दाल, पुष्पकमल दाल, जे भने पनि हो प्रचण्ड, त सिके राउतलाई पनि त डेन्टिङ पेन्टिङ गरेर ल्याइयो। उपेन्द्र यादवको अपराध यही थियो कि उनले इन्डियाको दासानुदास हनुमान दास हुन मानेनन्, उनी पश्चिमासँग लत्रिन मानेनन्, यही कारण, यस, उपेन्द्र यादवले सम्माननीय राष्ट्रपति
सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय अध्यक्ष कमरेड केपी शर्मा ओली ज्यूसँग जब उहाँले एउटा एलायन्स बनाउनु भयो, चुनावी एलायन्स, त्यो गठबन्धन थिएन, तालमेल गर्नुभयो, त्यसपछि उहाँलाई ज्यान धम्की आयो, बिचरा अहिले छाला जोगाउनकै लागि चुनाव त हराइदिए अब मार्न बेर छैन भनेर उहाँ डराएर अब त्यो तालमेल थियो, फेरि हामीले सोच्नुपर्छ भन्न पुग्नुभयो उहाँ. तपाईँलाई एउटा कुरा थाहा छ, कमल थापालाई डिजाइन गरेर किन यो राजनीतिमा समाप्त पारियो? किनभने म कमल थापाको प्रवक्ता होइन, कमल थापा दुधे धोएका छन् असल छन् भनेको होइन. कमल थापा मेरो विचारमा अरू जस्तो गनाउने घोसिया मान्छे होइन. म नजिकबाट उनलाई चिन्छु, उनी कर्णेलको छोरा हुन्, एउटा राम्रो फ्यामिलीमा हुर्किएको प्रतिभाशाली फुटबलको पनि स्टार हुन्. यो वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपको त उहाँ विज्ञ विशेषज्ञ, 2030-31 सालतिर राष्ट्रिय टिमको नेतृत्व गरेर उहाँ खेल्नुहुन्छ. अनि होइन मैले तपाईँलाई भनिहालौँ कसरी मान्छेको राजनीति सिद्ध्याइन्छ. कमल थापालाई कहिलेदेखि कर्याप च्याप बनाइयो भने जतिखेर उहाँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको देशभक्त सरकारको डेपुटी प्राइम मिनिस्टर परराष्ट्र मन्त्री भएर युनाइटेड नेसनमा पुगेर नाकाबन्दी विरुद्ध उहाँले बुलन्द आवाज इङ्ग्लिसमा धारा प्रभाव बोलेपछि उहाँको राजनीति समाप्त पारिएछ, याद गर्नुहोला. तर उहाँ समाप्त हुनुहुन्न है, किनभने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल. यसपालि पनि उहाँले जित्नुपर्ने, त्यहाँ एकजना अलि डन शैलीको राप्रपाको उम्मेदवारले पैसा बिछ्याएर अपवित्र साटकाट गरेर त्यहाँ चुनाव जिते र सूर्य चिन्हको बावजुद पनि उहाँले हार्नुभयो. तर म उहाँलाई भन्न चाहन्छु, तपाईँ अब एक राष्ट्रवादी जुझारु पार्टी नेकपा एमालेको हिस्सा हुनुहोस्, तपाईँको राजनीतिक भविष्य यही हो. उपेन्द्र र कमल अन्डर रेटेड नेता हुन्, यी दुवैजना परिआयो भने भविष्यमा, अहिले त अब केपी ओलीज्यूको कुनै विकल्प छैन. श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू नै सर्वश्रेष्ठ राजनेता हुनुहुन्छ. उहाँ जिउँदासम्म, उहाँ जिउँदो हुँदासम्म र उहाँले राजनीति गरिरहँदासम्म अरूले नच्याए पनि हुन्छ, राष्ट्रवादी व्यक्तित्व नै उहाँ हो, नयाँ मदन भण्डारी भनेकै उहाँ हो. तर कमल थापा र उपेन्द्र यादव पनि यो देशको सर्वोच्च स्थानमा पुग्न लायक व्यक्तित्व हुन्, पढ लेखेको हुनुहुन्छ. अझ कमल थापा त जाड बाक्सी केही पनि खाँदैनन्, कुनै नराम्रो चरित्र छैन, उनको दाग लागेको छैन, तर उनलाई समाप्त पारियो एक हिसाबले, कोपभाजन गरियो. यता उपेन्द्र यादवले पनि न्यू रिमुन्टी नगरेर विदेशीहरूको दास हुन नमान्दाखेरि भरिएको सीमा पारि नै भरिएको बाकस ल्याएर रातारात राखेर सिके राउतलाई जिताइएको छ. सिके राउत भनेको केपी शर्मा ओलीज्यूले जब एउटा सूचना पाउनुभयो, पिके र सिकेको सेटिङ छ, जेलभित्रै सिके राउतले देशको विखण्डनको योजना बनाए, अब यो बाहिर निस्किएपछि यो जनतालाई सताउने एउटा बाघ बन्छ, यसको दारा नङ्ग्रा फाङलाङ फुङलुङ झिक्दिनु पऱ्यो भनेर उहाँले सम्झौता मार्फत न्युरिमुन्टी नगराउनुभयो. तर सिके राउतले एउटा बदमासी गरे, त्यो के भने पिकेसँगको सम्बन्ध कायम राखे पुष्पकमलसँगको, र युएनपिओको सदस्यता खारेज गरेनछन्. युएनपिओको सदस्य भएकै हुनाले बस्ने हर्ज गोविना एउटा राष्ट्रको रूपमा रिकगनाइज भयो त्यसको पाइपलाइनमा. अहिले सिके राउते अहिले पनि मध्य देश, यानि कि मधेश भन्ने कथित देश दर्ता गरेको छ, त्यसको राष्ट्रिय गान पनि छ, सबै छ. अहिले संसदमा अमेरिकनहरूको होल्ड भयो. अमरेश कुमार सिंह पनि म सुन्दैछु, नयाँ जगीले बढी खरानी घस्छ भने जस्तो अवि अहिले भर्खर अमेरिकन टिल्डमा गयो अरे इन्डियनबाट, इन्डो वेस्ट र डरलाग्दो स्थिति आयो. यिनीहरूको मिसन के हो भने पपुलारिटीको आडमा, जस्तो तपाईँले गगन भन्नुभयो नि, यसको अलिकति जरा केलाउनु पर्छ. गगन थापा मस्ट अनपपुलर लिडर थिए, बाख्रादेखि एमसिसीसम्मको चार्ज थियो, कहीँ मुख देखाउन लायक थिएन. त्यस्तो मान्छेलाई एक हिसाबले सिनो काँधमा भोके जस्तो रवि लामिछानेले काँधैमा किन भोक्नुभयो दुनियाँले देख्ने गरी, र यो पनि घोषणा गर्नुभयो गगन थापा र शेरबहादुरमा एक रति फरक छैन, उमेरले हुन्छ र. तपाईँलाई एउटा कुरा भन्छु, युवा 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 भनिएको छ, म पनि युवा हुँ, त्यो आधारमा मैले क्लेम गर्दा हुन्थ्यो. तर यो देशमा सूर्यबहादुर थापा 35 वर्षको उमेरमा प्राइम मिनिस्टर भयो, 34 वर्ष 8 महिना 11 दिनको दिन तुलसी गिरी यो देशको प्राइम मिनिस्टर भयो. यो देश कहाँ पुग्यो? तिनीहरूले बनाए, झन् रसातलमा पुर्याए. शेरबहादुर देवा 51 वर्षको हुँदा प्राइम मिनिस्टर, 48 वर्षको उमेरमा गृहमन्त्री भएका मान्छे, अझ 45 किनभने उनी 3 सालको भन्छन्, 48 मैले भन्न खोजेको यो देशलाई बनाउने भनेको 70 वर्षको छेकोमा प्रधानमन्त्री भएका मनमोहन अधिकारी. यसरी उमेरको कुरा छोडिदिनुहोस्, सवाल दृष्टिकोण हो. लिक्वान यु पनि फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेख्ने, लिक्वान यु पनि बुढेसकालमै त्यो देशलाई बनाउन गएका हुन् र सिङ्गापुर बनाउनको निम्ति. त्यस कारणले गर्दाखेरि झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर पनि बुढेसकालमै बनाएको हो, माथि मोहम्मदले पनि बुढेसकालमा बनाएको हो, मलेसियालाई देङसाओपिङले पनि बुढेसकालमा बनाएको उमेर सवाल. अनि रवि लामिछानेको सवालमा म के भन्छु भने, तपाईँलाई स्पष्ट रूपमा
एमसिसीको चर्को प्रवक्ता रवि लामी के अरे गगन थापा भनिन्छ. रवि लामिछानेजी पनि एमसिसी ग्रुपभित्रै हुनुहुन्छ. त्यसको तथ्य छ, जस्तो गगन थापाको ठाउँमा रविजीको घन्टीले उम्मेदवारी दिएन, शेरबहादुरको ठाउँमा दिएन, शेरबहादुरको ठाउँमा पनि दिएको छैन, डाक्टर नारायण खड्का, ज्ञानेन्द्र बहादुर कार्की, कोही पनि एमसिसी समर्थकको उम्मेदवारी दिएको छैन. एमसिसी समर्थक भएको ठाउँमा नम्बर एक तपाईँले नोटिस गर्नुपर्ने कुरो. नम्बर दुई, मैले तपाईँलाई भन्दै थिएँ एमसिसी पक्षधर विरोधी जो जो थिए छानी छानी सिद्ध्याइएको छ. काङ्ग्रेसभित्रकै कुरा गरौँ न, भीमसेन दास प्रधान उनले गगनलाई हकारेछन् एकचोटि. तपाईँ यो एमसिसी एमसिसी भनेर नकुर्लिनु, पार्टीलाई घाटा छ, यसको विषयमा बहस गर्नुपर्छ भन्ने बित्तिकै रवि र गगन मिलेर भीमसेन दास, अब सर्वेन्द्र खनाल त गुन्डागर्दी विरुद्ध गएर घैँटेसँग र गगनको कनेक्सन को बारेमा चिर परिचित हुनुहुन्थ्यो र उहाँले घैँटेसँग गगनको करोडौँको बिजनेस थियो भन्ने कुरा खुलासा गर्दै हुनुहुन्थ्यो र घैँटेको मृत्यु इन्काउन्टरपछि त्यो भुस भएको हुनाले गगन चुनाव मार्फत सर्वेन्द्र खनालज्यूलाई हराएर बदला लिन चाहन्थे. त्यो त ओपन सेक्रेट हो. भीमसेन दास समेत एमसिसीको विरोधी हुनाले हराइयो. र अर्को कुरा मैले तपाईँलाई भनौँ, एकजना हाम्रो कालोकोटधारी मित्र स्वागत नेपालजी हुनुहुन्छ, ए बाबा रविजीसँग गएर उहाँले हातै जोड्नुभयो. पहिला पार्टी एकता गरौँ भन्नुभयो, मान्नु भएन, कार्यगत एकता गर्नु गरौँ भन्नुभयो. रविजी चिसो हुनुभयो, फेज जस्तो हिउँ जस्तो बन्नुभयो, हुन्छ भन्नुभयो. अन्तिममा स्वागत नेपाललाई उहाँले धोका दिनुभयो. हुन त त्यहाँ हाम्रो आदरणीय नेता देवराज घिमिरेले जित्नु भएको छ, यो खुसीको कुरा हो. अनि अर्को म तपाईँलाई जे होस् एमसिसीको विरोध गरेको हुनाले, अनि यो रमेश खरेलजीले पनि एमसिसीको काम विरोध गर्नुभएको रहेछ, त्यस कारण उहाँलाई पनि चिप्ल्याइदिए. त्यस कारण मैले भन्न खोजेको एमसिसी पक्षधर एसपिपी पक्षधरलाई छानी छानी विजयी गराइयो, एमसिसी विरोधीलाई छानी छानी पोलिटिकल कत्लेआम गराइयो. यही हो मिसन. यो मिसन भनेको यो देशलाई हेर्दा हेर्दै पार्टी मार्फत अमेरिकीकरण गर्ने हो र अन्धराष्ट्रवादको खाँडो जगाएर श्वेत राष्ट्रवाद, उहाँहरूको त सबै सिद्धान्त पश्चिमा हो, र त्यो श्वेत राष्ट्रवादको खाँडो जगाएर यो देशलाई युद्धमा झोक्ने. भ्लादिमिर जेलेन्स्कीले रुससँग न्यु खोजे जस्तै चिनसँग न्यु खोज्ने, अलि इन्डियासँग पनि खच्याङ मच्याङ गरे जस्तो गर्ने, सिधै अमेरिकी सेना ल्याउने, यहीँबाट तपाईँको फिर्तिपत मुभमेन्ट चलाउने अनि यो देशलाई तहस नहस गराउने ग्रान्ड डिजाइनमा हामीलाई मूर्ख बनाइयो. जसरी एउटा हरिणको कमजोरी के हो, सुमधुर घन्टीको आवाज सुन्यो भने हरिण बहकिन्छ, अडिन्छ, अनि सिकारी ब्यादाले ट्याक्क गोली हानेर सिद्ध्याइदिन्छ. पुतलीको कमजोरी यो बत्ती हो, जब रङ्गिन बत्ती देख्छ पुतली त्यहाँ जान्छ, डढेर मर्छ. हामी नेपाली पनि अब यही यही कमजोरीको कारण हामी फस्दैछौँ, हामी विश्व डु खाँदैछौँ र रवि लामिछानेको नागरिकताको विषयमा राज्यले गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ. होइन, उहाँको बारेमा त अब अख्तियारमा उजुरी परेको छ कि, उहाँको पार्टीको सभापति हुने स्ट्याटस छैन, किनभने उहाँ स्टिल अहिले पनि हेर्नुहोस् अमेरिकी कानुन अनुसार उहाँ अमेरिकी नागरिक हो, किनभने अमेरिकाले डुअल सिटिजन सिस्टम राखेको छ नि त. अनि नेपालको नागरिकता त उहाँले 50 सालमा लिएको नागरिकता 2013 क्यान्सल भएको हो नि, अनि त्यही नागरिकता बोकेर उहाँ नेपाल आउने, त्यसैबाट पासपोर्ट बनाउने, अनि अमेरिका जाँदा अमेरिकी, नेपाल आउँदा नेपाली, भोलि नेपालको मन्त्री भयो भने अमेरिकी नागरिक रवि लामिछाने नेपालको मन्त्री भनेर अमेरिकी मिडियामा प्रचार हुन्छ. जसरी अशरफ घानी अफगानिस्तानको राष्ट्रपति हुँदा अमेरिकी नागरिक अशरफ घानी हाम्रो राष्ट्रपति भन्यो नि, त्यसै गरी फुजिमोरीको कुरा गर्ने भने जापानीहरूले दावी गरे हाम्रो नागरिक पेरुमा राष्ट्रपति भनेर. भोलि के हुन्छ भने उहाँ त कुनै रविन्सन होइन नि, उहाँ त रवि हो, तर उहाँको व्यवहार रविन्सनको जस्तो देखियो. तपाईँ कल्पना गर्नुहुन्छ आफ्नो देशको नागरिकता 11 वर्षसम्म च्याप्नुभयो उहाँले, अहिले आएर ठुलो झाँसा दिँदै हुनुहुन्छ. त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने रविजी तालिम प्राप्त गरेर आउनुभएको त छैन, उहाँको यो शक्तिको स्रोत के हो. मैले तपाईँलाई एउटा सानो दृष्टान्त दिएर यो इन्टरभ्यू क्लोज गर्छु. उहाँको मुद्दाको फैसला हुने दिन थियो अरे, मैले एकदमै विश्वस्त सूत्रबाट पत्ता लागेको, आत्महत्या दुरुत्साहनको लागि जुन एभिडेन्स थियो त्यो काफी थियो. शालिग्राम पुरा श्रेणीको सवालमा मृतकले नै म रविको कारण मरेको भनेर बयान गरेका थिए, तद अनुरूप फैसला लेखिँदै थियो. सर्वोच्च अदालतमा अमेरिकाको जादु चल्यो र त्यो जादुबाट टिक्न नसकेर सर्वोच्चको ठुलै मठाधीश न्यायाधीश अथवा प्रधान न्यायाधीश कसले हो फोन गरेपछि त्यहाँको न्यायाधीश रुँदै क्षमा पूजा गरेर आज म गलत फैसला लेख्दैछु, प्रभु मलाई माफ गर भनेर अनि फैसला सुनाएको भन्ने सुनेको छु.
त्यसकारण उहाँ बहुत शक्तिशाली हुनुहुन्छ र गगन थापालाई प्रधानमन्त्री बनाएर यो देशलाई अब उहाँले के गर्दै हुनुहुन्छ अर्को कुरा थाहा छ जस्तो यो ज्याकेट भयो यो मेड इन चाइना हो यसलाई नेपालमा बनायो भने 2,000 रुपियाँ पर्छ 3,000 पर्छ मैले अहिले यो 1,500 किनेँ त भोलि अन्तर्राष्ट्रवादको नाममा चाइनिज सामान ब्यान गर्ने नाममा तपाईँले डबल ट्रिपल मोल तिरेर सामान किन्नुपर्छ त्यस्तो खालको राष्ट्रवादको खाँडो जगाउँदै हुनुहुन्छ एक प्रकारले हिटलरी नाजीवाद जस्तो फाँसीवाद केही बोल्नै नहुने आक्रमण गर्ने त्यो खालको छ अब बालेन्जीको विषयमा पछि चर्चा गर्नु सुकुम्बासी बस्तीको विषयमा पनि मैले भन्नुपर्ने कुरा के छ भने अन्तिममा म भन्न चाहन्छु हामी सुकुम्बासीहरूको लगत सङ्कलन गरियोस् भन्ने चाहन्छौँ म पनि हुकुमवासीहरूको पक्षमा छैन लगत सङ्कलन गरेर नक्कली सुकुम्बासीहरूलाई त्यहाँबाट टाटा बाई बाई गर्नुपर्छ तर असली सुकुम्बासी जो गरिबी दुःख पीडामा छन् मैले अस्ति पनि भने शर्मिला तामाङ जस्ता दिनहीनहरूलाई खेद्ने अनि मैले अघि भने जस्तो चौधरीहरूलाई संरक्षण गर्ने र सुकुम्बासीहरूको पहिचान गरेर एक चपरी जमिन र छाना ओत लाग्ने छानु पाउनु तिनीहरूलाई तिनीहरूको अधिकार हो भगवान्ले पनि उनीहरूलाई भयम गर्नुपर्छ आज बालेनले डोजर लगेर एडिबीको पैसा मिली भगतको पचाउनको लागि प्रपञ्च 70 अरब किस्ता किस्ता गरेर 70 अरब रुपियाँ आउँछ त्यो पनि लोनमा र यो देश डुबाउने खेल चल्दैछ हामी लोकप्रियतामा भकिएका छौँ र यो भ्रमबाट मुक्त हुनुपर्छ म यही भन्न चाहन्छु सम्भवतः मेरो विचारमा शेरबहादुर देउबा पनि गगनसँग रविको प्याचअपको कारणले प्रहरीले गरेको यो अनुसन्धान टुङ्गियोस् भन्ने चाहन्छन् सर्वोच्चमा चाहिँ अलिकति के छ अरे भने संवैधानिक इजलासमा पुग्दा अमेरिकी प्रभाव छ कि भन्ने शङ्का छ रविजी त पावरफुल हुनुहुन्छ उताको लाइन आउँछ उहाँको र उहाँलाई हेर्दा पनि काटी कुटी भ्लादिमिर जेलेन्स्की जस्तो देखिनुहुन्छ सर्भेन्ट अफ पिपल पार्टीबाट जो उदाएको जोकर जस्तो युक्रेनको र उहाँ डरलाग्दो मिसनमा हुनुहुन्छ रविजीलाई हामीले साधारण नागरिकको रूपमा सम्मान दिउँ मिडियाकर्मीको रूपमा इज्जत गरौँ तर राजनीतिमा आएर मन्त्री प्रधानमन्त्री बन्ने उहाँको जुन डरलाग्दो महत्त्वाकाङ्क्षा छ त्यही महत्त्वाकाङ्क्षाको भर्याङबाट विदेशीहरूले टेकेर यो देशलाई तहस नहस बनाउने एउटा खेल चलेको छ त्योबाट मुक्त हो हस् पुनजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो र आज आलोचना एक किसिमले तपाईँले चाहिँ डाटाहरू पेस गर्नुभयो अनालाइसिस पेस गर्नुभयो अबाउट रवि लामिछाने र अब फिडब्याक कस्तो आउँछ होइन दर्शकहरूले चाहिँ अब रवि लामिछानेको पक्षमा धेरै युवाहरू हुनुहुन्छ होइन दर्शकहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो किसिमको फिडब्याक दिन्छ र तपाईँको अनालाइसिस कसरी हेर्छ त्यो अनुसार फेरि हामी नेक्स्ट एपिसोड गरौँला पुण्यजी र यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै हस् थ्याङ्क यू सो मच